काठमाडौँ उपत्यकाको मुख्य पर्व इन्द्र जात्रा मंगलबार भोलिबाट सुरु हुने भएको छ काठमाडौँ महानगरपालिकाले सोमबार बसन्तपुरमा पत्रकार भेटघाट कार्यक्रम गरी सो पर्वको शुभारम्भ भोलिबाट हुने औपचारिक जानकारी गराएको हो जात्राका लागि इन्द्रजात्रा व्यवस्थापन समितिसँगको सहकार्यमा सामाजिक सांस्कृतिक र धार्मिक क्रियाकलापहरू सञ्चालन भइरहेको महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले जानकारी दिएका छन् जात्रा सञ्चालन तथा व्यवस्थापनका लागि इन्द्र जात्रा व्यवस्थापन समितिको सहकार्यमा महानगरले सांस्कृतिक सामाजिक तथा धार्मिक क्रियाकलाप सञ्चालन प्रवन्धनको ना काम गरिरहेको छ शान्ति सुरक्षा सरसफाइ सम्पदाहरूको मर्मत सम्भार रङ रोगन रथयात्राको रूपमा पर्ने सडक मर्मत हामीले सञ्चालन गरिरहेका मुख्य कामभित्र पर्छ काठमाडौँ महानगर जात्रामा सहभागी हुनका लागि बिसजना विदेशी पाहुना आउनेछन् इन्द्र जात्रामा राष्ट्र प्रमुखको हैसियतमा राष्ट्रपतिले श्री गणेश श्री भैरव र श्री कुमारीको दर्शन गर्ने परम्परा रहिआएको छ नेवारी समुदायले यो पर्वमा वर्षा र सहकालका देवताको रूपमा इन्द्रको पूजा आराधना गर्दछन् आठ दिनसम्म विभिन्न नाचगान रथयात्रा गरी यो पर्व मनाइँदै आइएको छ